तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, एउटा राजा फालेर सयौं राजा पालिरहेको देश हो नेपाल। यसोभन्दा धेरैलाई यो गणतन्त्र विरोधी रहेछ भन्ने लाग्ला, तर यो सत्य हो कि हिजो राजा जुन ठाँटले बाँचिरहेका थिए, आज सयौं नेताहरू त्यही ठाँट देखाइरहेका छन्। जसरी हिजो राजा कानुनभन्दा माथि बस्दै आएका थिए, आज सांसदहरू त्यही अभ्यास गर्न खोजिरहेका छन्। जिउँदै मान्छे जलाए पनि, हाक्का हाक्की भ्रष्टाचार गरे पनि यिनलाई प्रहरीले समात्न समेत मुस्किल पर्ने गरी कानुन बनाउन लागि परेका छन्। प्रहरीको हात खुट्टा बाँधेर म सांसद हुँ भन्दै साँडे पल्टिन खोजिरहेका छन्। संसदलाई अपराधीहरूको क्रीडा स्थल बनाउने गरी कानुन बनाउने तयारी गरिरहेका छन्। आम नागरिक भन्दा सांसद पद उच्च रहेको भन्दै फौजदारी अभियोग लाग्दैमा सांसदलाई निलम्बन नगर्ने भनेको के हो? यिनले आफूलाई राजा बनाउन खोजेका होइनन् र नागरिक भन्दा माथि र विशेष देखाउन खोजेका होइनन्। हेक्का रहोस् माननीयज्यू, तपाईहरूलाई जनताले समस्या सम्बोधन गर्न र आवश्यक कानुन बनाउनका लागि संसद पठाएका हुन्, छोटे राजा बन्न होइन। अब आजको कार्यक्रमको विषयतर्फ लागौं। आजको कार्यक्रममा हामी फौजदारी अभियोग लाग्दैमा सांसदको पद नजाने गरी कानुन बनाउन सांसदहरूले जुटाएको सहमति र अवैध धन्दा मार्फत कमाएको कालो धनलाई सेतो बनाउने गरी सरकारले ल्याउन लागेको कानुनका विषयमा विशेष खुलासा गर्दैछौँ। कर छलीदेखि भ्रष्टाचारसम्म गरेर कमाएको पैसालाई सहजै व्हाइट बनाउन दिने गरी सरकारले कानुन ल्याउने तयारी गरेको छ। शुक्रबार कानुन मन्त्रीले यस्तो विधेयक संसदमा दर्ता गराएका छन्। के छ विधेयकमा र के नियतले सरकारले यस्तो कानुन बनाउँदैछ? हेर्नुहोस् यो रिपोर्टमा। अवैध धन्दा गरेर पैसा कमाउनेहरूलाई राज्यले अब सहजै उन्मुक्ति दिने भएको छ। मान्छे होस् कि जीवजन्तुका हाडछाला, हतियार होस् कि लागु औषधको कारोबार, जेसुकै गरेर पैसा कमाए पनि कुनै मुद्दा नलागेको अवस्थामा निश्चित कर तिरेका भरमा सहजै उन्मुक्ति दिने गरी सरकारले कानुन बनाउने तयारी गरेको छ। कानुन मन्त्रालयले शुक्रबार संसदमा दर्ता गरेको सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक प्रवर्धन सम्बन्धी विधेयकमा निश्चित कर तिरेर स्रोत नखुलेको सम्पत्तिलाई पनि वैध बनाउने व्यवस्था गरिएको छ। यो विधेयक संसदबाट पारित भए कर छलीदेखि भ्रष्टाचारसम्मबाट कमाएको अकुत कालो धन कर तिरेका भरमा सहजै सेतो हुनेछ। अर्थात् विदेशमा थुपारिएका व्यापारी र नेताका अरबौं ब्ल्याक मनीहरू सहजै व्हाइट बन्नेछन्। स्रोत नखुलेको सम्पत्ति नेपालमा कति छ? यस्ता पैसा नेपालीले ट्याक्स हेभन मुलुकमा लगेर कति थुपारेका छन्? यसको कुनै रेकर्ड छैन। तर पानामा पेपर्सले नेपालका थुप्रै व्यापारीहरूले ट्याक्स छली गरी ट्याक्स हेभन मुलुकमा लगानी गरेको खुलासा गरेको थियो, जसले 13 जनाको नाम नै सार्वजनिक गरेको थियो। त्यही रकम सहजै नेपाल भित्र्याउन र बजारमा ल्याउन सरकारले कालो धन थुपार्नेहरूलाई उन्मुक्ति दिने गरी कानुन बनाउँदैछ, जसलाई नेपाल सरकारका कानुन मन्त्रीले अहिलेको आवश्यकता भन्दै आएका छन्। विशेष अध्ययन गरेर सम्बन्धित सबै परामर्श गरेर एउटा राम्रो निष्कर्ष निकालेर मुलुकमा भावी जुन मनी लन्ड्रीका केसेसहरू बारे सबै तर्फबाट जुन कुराहरू उठिरहेका सन्दर्भलाई लिएर यसलाई व्यवस्थित गर्न यो विधेयक चाहिँ ल्याइएको हो हैन। यसमा अब धेरै डिस्कसन, तर धेरैले चाहिँ यो कालो धनलाई सेतो बनाउन, सहज तुल्याउनका लागि लिएर आए भनेर त्यसरी चाहिँ टीका टिप्पणी गरिरहेका छन् र त्यो विधेयकको केही प्रावधान हेर्दा त्यस्तो देखिन्छ पनि फेरि होइन। ठिकै छ, त्यो कुरो छलफल भइहाल्छ होइन। त्यो गलत रहेछ भने अब ठिक भएन भने त्यसलाई केही बहुमूल्यको व्यवस्था हुन्छ नै। तर यो कालो धनलाई सेतो गर्न भनेर पक्कै ल्याउनु भन्दा कालो धनलाई कालो धनै हो भन्नको लागि नै गराइएको विधेयक हो यो होइन। त्यसको अब राम्रो गरी अध्ययन भएर नै यसलाई हामीले अगाडि सारेका हौँ। कानुन मन्त्रालयले संसदमा दर्ता गरेको सम्पत्ति शुद्धिकरण विधेयकको दफा 28 को उपदफा 6 मा भनिएको छ,
सम्पत्तिको स्रोत खुलाउन लगाउँदा त्यस्तो स्रोत खुलाउन नसकेको र अनुसन्धान गरिएको व्यक्ति उप सम्बद्ध कसुर वा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा चल्ने अवस्था नदेखिएको अवस्थामा सोको अभिलेख राख स्रोत खुलाउन नसकेको सम्पत्तिको हदसम्म कर निर्धारण तथा असुलीका लागि आन्तरिक राजस्व विभागमा लेखी पठाउनु पर्नेछ। उपदफा 7 मा आन्तरिक राजस्व विभागले कर सम्बन्धी कसुर गरे नगरेको यकिन गरी कसुर गरेको नपाइएमा त्यस्तो सम्पत्तिलाई चालु आय वर्षको आय आम्दानी मानी प्रचलित कानुन बमोजिमको अधिकतम कर निर्धारण गरी असुल गर्ने उल्लेख छ। विधेयकमा व्यवस्था गरिएको यो विषयले अवैध धन्दा गरेर कमाएको पैसालाई मात्रै वैध बनाउने छैन, अवैध धन्दा गर्न समेत उक्साउने अर्थविदहरूको टिप्पणी छ। उनीहरूका अनुसार नेता र व्यापारीको ब्ल्याक मनी व्हाइट बनाउने नियतबाट आएको यो विधेयक हुबहु पारित भए गलत क्रियाकलापबाट कमाएको पैसा सहजै बजारमा आउनेछ। पहिलो कुरो आन्तरिक रूपले नै कमजोर यो स्रोत र साधनको परिस्थिति भइदिएको हुनाले त्यसैले पनि प्रम्प्ट गर्यो होला कि त्यसै यस्तो गर्नुपर्छ भन्ने, त्यस कारणले आन्तरिक रूपले नै उठ्यो कि क्या। अनि त्यसलाई सपोर्ट गर्नेहरूले के भने होइन यो त बजेट बनाउने बेलामा पहिला पनि यस्ता कुराहरू आउने गर्थे, त्यसो भएको हुनाले त्यसले नि बल गर्यो। यतिको सुइँको पाएपछि पहिला माग गर्ने जुन तबकाहरू थिए नि उनीहरू पनि जुर्मुर्याएर यसो भनौँ न 1-2 लाख पर्ने चाहिँ कोसेली रक्सीको बोतल लिएर गयो भनेदेखि त गाह्रो नहुने भयो नि त। कानुन बमोजिम निश्चित कर तिरेर स्रोत नखुलेका सम्पत्ति वैध गराउने व्यवस्था गर्न सरकारले यसअघि पनि पटक पटक कोसिस गर्दै आएको थियो, तर विवादका कारण सफल हुन सकेको थिएन। यसपटक भने विगतमा भन्दा व्यवस्थित तरिकाले ऐनमा नै व्यवस्था गर्न लागि छ, ताकि यो विषयमा सर्वोच्च अदालतले यसअघि नै प्रश्न उठाइसकेको छ। स्रोत नखुलेको सम्पत्तिमा मुद्दा लाग्ने फैसला गरेको छ, तर सो फैसलालाई लत्याउँदै सरकारले कानुन निर्माणको तयारी गरेको छ। आम्दानी नभई सम्पत्ति हुँदैन, तर कर तिरेकै कारणले मात्र अवैधानिक सम्पत्तिलाई वैधानिक गराउन खोज्दा मुलुक नै कालो सूचीमा पर्न सक्ने अर्थविदहरूको टिप्पणी छ। यो काम तत्काल रोकिनु पर्नेमा उनीहरूले जोड दिइरहेका छन्। भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिउनु सरह हो भन्दै आएका राप्रपाका नेता ध्रुव प्रधानले नै भ्रष्टाचार गरेर कमाएको पैसालाई व्हाइट बनाउने गरी संसदमा विधेयक दर्ता गराएका छन्। कानुन मन्त्रीको हैसियतले उनले जुन कानुन ल्याउने प्रयत्न गरिरहेका छन् यसले देशलाई नै कालो सूचीमा पार्ने खतरा बढाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले यसप्रति चिन्ता व्यक्त गरेको छ। अवैध धन्दालाई प्रश्रय दिने जोखिम बढेको छ। त्यसो त यसअघिका सरकारले पनि पटक पटक यस्तो प्रयत्न गर्दै आएका थिए। कसले गरेका थिए यस्तो प्रयास त देखाउने छौं, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी किन ल्याउँदैछ सरकारले कालो धनलाई सेतो बनाउने कानुन, त्यसको चिरफार गरिरहेका छौं। आम नागरिकको बुझाइमा यो देशमा सबैभन्दा धेरै कालो धन कसैको छ भने त्यो व्यापारी, कर्मचारी र नेताहरूकै छ। र यिनैको कालो धन सहजै सेतो बनाउने गरी सरकारले कानुन बनाउन खोजिरहेको छ। यदि यो कानुन बनेमा नेपालको अर्थतन्त्रमा कस्तो प्रभाव पर्न सक्छ, यसअघिका कुन सरकारले यस्तो प्रयत्न गरेका थिए, हेर्नुहोस् यो रिपोर्टमा। कालो धनलाई सेतो बनाउने गरी सरकारले कानुन बनाउने तयारी गरिरहँदा यसका विषयमा चर्को बहस सुरु भएको छ। केहीले कानुनी हिसाबमा वैध नहुने, करको दायरामा नआउने तर अर्थतन्त्रमा भने असर गर्ने यस्तो सम्पत्तिलाई च्यानलमा ल्याउनु आवश्यक रहेको तर्क गरिरहेका छन् भने केहीले आम्दानीको स्रोत नै नखोजेर अवैध गतिविधिलाई सरकारले बढावा दिन खोजेको टिप्पणी गरिरहेका छन्। यदि यो विधेयक पारित भए नेपाल कालो सूचीमा पर्न सक्ने खतरा धेरैले औल्याइरहेका छन्। यसअघि पटक पटक सरकारले ल्याउन खोजेको यही प्रकृतिको विधेयक मुलुक कालो सूचीमा पर्ने खतराकै कारण रोकिएको थियो। पहिलो पटक पञ्चायत कालमा, दोस्रो पटक माओवादी जनयुद्धताका र तेस्रो पटक 2065 सालमा माओवादी नेतृत्वको सरकार हुँदा यही प्रकृतिको विधेयक ल्याउने प्रयत्न भएको थियो। प्रचण्ड नेतृत्वको सरकारमा अर्थमन्त्री रहँदा बाबुराम भट्टराईले आर्थिक वर्ष 2065-66 को बजेट वक्तव्यमै कालो धनलाई सेतो बनाउन दिने
विषय उल्लेख गरेका थिए। यस अघिका सरकारका अर्थमन्त्री तथा माओवादी नेता जनार्दन शर्मा पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनको विवादमा परेका थिए। त्यस्तै केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारले पनि कालो धनलाई सेतो बनाउने प्रयास गरेको थियो। राष्ट्र बैंकमा गभर्नर हुँदा राजनीतिक दल निकटका केही व्यापारीको शंकास्पद रकम रोकेका डाक्टर युवराज खतिवड़ाले ओली क्याबिनेटको अर्थमन्त्री हुनासाथ त्यस्तो रकम फुकुवा गरिदिएका थिए। यो कामलाई उनले वार्षिक बजेट मार्फत नै निरन्तरता दिन खोजेका थिए। अहिले फेरि सरकारले सोही प्रकृतिको विधेयकलाई अगाडि बढाएसँगै त्यसको चर्को आलोचना हुन थालेको छ। यदि उक्त विधेयक पारित भएमा त्यसले समग्र अर्थतन्त्रलाई नै ध्वस्त पार्ने अर्थविदहरूको टिप्पणी छ। कानुन बनाएर नै कालो धनलाई सेतो बनाउने हो भने सम्पत्ति शुद्धिकरण भन्ने शब्द नै हटाउनु पर्ने पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको व्यङ्ग्यात्मक टिप्पणी छ। यसले त सिधै के भने यसलाई अनुगमन गर्ने यो इन्डो पेसिफिक नै भनेर चाहिँ एउटा सम्पत्ति शुद्धिकरण सम्बन्धी हेर्ने एउटा निकाय छ, अलिक नजिकबाट हेर्छ र कानुनमा नि त्यस्तो व्यवस्था गर्ने हो भनेपछि त सम्पत्ति शुद्धिकरणको लागि जतिसुकै अरू प्रयास गरे पनि केही मतलबै भएन हैन। त्यसबाट उनीहरूले त्यो डिफङ्क्ट हुन्छ। त्यहाँ कुन क्लज राखेर उहाँहरूले ल्याउनु भएको छ त्यो अर्कै कुरो हो है। तर कानुनद्वारा नै यो सबै छुट दिने हो भनेदेखि त सम्पत्ति शुद्धिकरण गर्छौँ भन्ने यताउता गर्छौँ भन्ने कुरो केही पनि हुँदैन। यस्ता प्रकारका ऐन र नियम सरकारको तर्फबाट नै बनाउन खोज्दा औपचारिक अर्थतन्त्र निरुत्साहित हुने त्रास पनि उस्तै छ। धेरै धन अनौपचारिक माध्यमबाट नै कमाइ गरेर आउँदा पनि कानुन नलागेपछि औपचारिक अर्थतन्त्र तहस नहस हुने सम्भावना बढ्दो देखिन्छ। त्यसबाहेक अनुचित किसिमको प्रतिस्पर्धा हुने र त्यसले समग्र अर्थ बजारलाई नै हानि गर्ने अर्थविदहरूको बुझाइ छ। अब अर्थतन्त्रमा औपचारिक अर्थतन्त्र एकदम निरुत्साहित हुन्छ, किनभने धेरैभन्दा धेरै कमाउन सक्ने त अनौपचारिकमा हो, अनि जहाँ कानुन लाग्दैन भन्ने ठाउँ हो नि त। अनि त्यसरी कमाइसी दिएपछि त्यो पैसा फेरि ट्याक्स तिरे सर अथवा शुद्ध किसिमले कमाए सर नै बनाउन सकिन्छ भन्ने भएपछि अर्थतन्त्रमा एकदम केओसनेस भनेको अस्तव्यस्तता आउन सक्छ र अनुचित किसिमको प्रतिस्पर्धाहरू रहने भएको हुनाले विशुद्ध ढङ्गबाट अर्थतन्त्र लिएर जानलाई चाहिँ सम्भव हुँदैन भन्ने चाहिँ। सम्पत्ति शुद्धिकरणको विषयमा अन्तर्राष्ट्रिय जगत पनि निकै चनाखो छ। यही कारण पनि केही वर्ष अगाडि पानामा पेपर्सले सार्वजनिक गरेको कालो धन लुकाउने धनाढ्यहरूको नामावलीले विश्व नै तरङ्गित बनेको थियो। यसरी कानुन नै बनाएर ती नियामक निकायको नीति र सिद्धान्तलाई नै परास्त गर्ने गरी मुलुक अगाडि बढ्दा विश्वासको सङ्कट हुने अर्थविदको बुझाइ छ। यसले आन्तरिक रूपमा अर्थतन्त्रलाई विग्रह त गर्छ नै, अन्तर्राष्ट्रिय व्यापार सम्बन्ध अनुदान र ऋण लगायतका विषयमा पनि प्रत्यक्ष प्रभाव पार्ने उनीहरूको बुझाइ छ। विश्वसनीयता सिधै भनौँ न, अन्तर्राष्ट्रिय जगतले जे कुराको लागि हेरेर बसेको थियो होइन, त्यसैलाई हराउने किसिमबाट परास्त गर्ने किसिमबाट जुन कानुनी प्रावधान हुन थाल्यो, यदि बाहिर आएकै जस्तो त्यो प्रावधान हो भने त केही अर्थै राख्दैन भन्ने भयो होइन। आन्तरिक रूपले पनि विग्रहहरू अर्थतन्त्रमा आउने र बाहिरतिरबाट पनि अब यिनले गर्दैनन् भन्ने कुरो विश्वास बढ्न थालेपछि त अब त्यसलाई चाहिँ कारबाही गर्ने कुरो फेरि अर्को छ कि हाम्रा व्यापारमा त्यसले असर गर्छ। एलसी खोल्ने भन्छौँ नि होइन, यो साख चाहिँ भनौँ, अब यहाँ चाहिँ व्यापारीहरूले ब्याङ्कहरूले चाहिँ उसले नतिरेको खण्डमा हामी तिर्छौँ भनेर ग्यारेन्टी लिने हो नि, त्यसैमा विश्वासता हुन सक्दैन नि त। किनभने उनीहरूले पनि यस्तो रकमलाई चाहिँ त्यो वाच गरिराखेको छ, गलत ढङ्गबाट आर्जन गरिएको रकम हाम्रो अर्थतन्त्रमा आउनुहुन्न भन्ने छ, त्यहाँको बढीले पनि हेर्छ। यी सबै कारणले गर्दाखेरि अर्थतन्त्रलाई पनि नकारात्मक प्रभाव पर्छ र हाम्रो आफ्नो विश्वसनीयतामा पनि प्रतिकूल प्रभाव पर्ने भएको हुनाले यदि अहिले भने जस्तै किसिमको प्रावधान चाहिँ त्यो प्रस्तावित कानुनमा छ भने त्यसले चाहिँ हामीलाई हराउने सिवाय है, हामीले निलो अनुहार लाउने सिवाय अरू कुरो चाहिँ हुन्छ। सरकारले दर्ता गराएको विधेयकमा भएको व्यवस्थाले राष्ट्रिय अर्थतन्त्र र सोको विश्वसनीयतामा सङ्कट पैदा गर्ने, आर्थिक पारदर्शिता धमिलिने, वित्तीय अस्थिरता जन्मिने, आर्थिक क्रियाकलापहरू अनुमानभन्दा बाहिर रहने, पुँजी पलायन बढ्ने, वैदेशिक विनिमय दरमा उतार चढाव आउन सक्ने विज्ञहरूको दाबी छ। उनीहरूका अनुसार व्यापार घाटा बढ्ने, मुलुकको आर्थिक प्रणाली अन्य देशहरूको निगरानीमा पर्ने, अशुद्ध धनको प्रभावले राज्यमा नीतिगत र कानुनी अस्थिरता हाबी हुने, आतंकवाद, भ्रष्टाचार, तस्करी, कर छली, कालोबजारी जस्ता अपराध निम्तिने खतरा पनि उत्ति नै बढ्नेछ।
अहिले जसरी नेपालमा पनि नेता र दलको लहरमा आर्थिक नीतिहरू बन्न थालेका छन्, त्यसले देशको आर्थिक सङ्कट भोलिका दिनमा श्रीलङ्कामा झैँ आउन सक्ने त्रास बढेको विश्लेषण हुन थालेको छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी स्रोत नखुलेको सम्पत्ति कर तिरेर वैध बनाउन सकिने गरी दर्ता भएको विधेयक र नागरिक भन्दा सांसद माथि रहने गरी बनाउन लागिएको कानुनका विषयमा विशेष खुलासा गरिरहेका छौँ। सत्तामा भएकाहरूले शक्तिको दुरुपयोग गर्दै आफ्नो स्वार्थ अनुकूल कानुन बनाउन खोज्ने परिपाटी कुनै नयाँ होइन, तर यसपटक सरकारले यस्तो कानुन बनाउने तयारी गरेको छ कि काला धनहरू सेतो बनाउने मात्र होइन, सांसदहरूले जे नै गरे पनि अदालतको अन्तिम फैसला नआएसम्म निलम्बन नहुने व्यवस्था गर्दैछ। आफूलाई छोटे राजा बनाउँदै सांसदहरूले नागरिक भन्दा माथि रहने गरी विशेष कानुन निर्माण गर्ने तयारी गरिरहेका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। तपाईले कुनै सानो गल्ती गर्नुभयो भने प्रहरी हतकडी बोकेर तपाईको घरमै आइपुग्छ, हिरासतमा राखेर छानबिन प्रक्रिया अघि बढाउँछ, अदालतबाट टुङ्गो नलागेसम्म कारागारमा सडाउँछ। तर तपाईँ हामीहरूले जिताएर पठाएका सांसदहरूलाई भने अब यस्तो कानुन नलाग्ने भएको छ। अपराध पुष्टि नहुँदासम्म सांसद पदबाट निलम्बन नै नगर्ने मात्रै होइन, प्रहरीले हतकडी लगाउने त परको कुरा, सांसद पदबाट निलम्बन समेत नगर्ने गरी कानुन बनाउने तयारी गरेको छ। जिउँदै मान्छे जलाउने हत्यारादेखि हाक्काहाक्की भ्रष्टाचार गर्ने सांसदहरूलाई जोगाउनकै लागि यस्तो कानुन ल्याउन लागि परेका छन् तपाईँले जिताएका जनप्रतिनिधि। कतिसम्म भने सांसदहरूले कुनै सांसद कुनै अपराधमा दोषी ठहर गरेको खण्डमा उनले जेल जीवन बिताए भने पनि बाँकी रहेको संसदको कार्यकालभन्दा अघि ऊ छुट्यो भने ऊ फेरि संसद छिर्न पाउने गरी कानुन बनाउने तयारीमा जुटेका छन्। प्रतिनिधि सभाको नियावली मस्यौदा समितिमा रहेका सांसदहरूले भएका कानुनलाई थप बलियो बनाउने होइन, भएका कानुनलाई समेत कमजोर पार्ने कुचेष्टा गरेका छन्। उनीहरूले सार्वभौम संसदलाई समेत अपराधीहरूको क्रीडास्थल बनाउन खोजिरहेका छन्। उनीहरूले कुनै पनि अभियोग लागेका सांसदलाई अभियोग पुष्टि नहुँदासम्म निलम्बन समेत नगर्ने गरी प्रस्ताव अघि बढाएका छन्। फौजदारी अभियोग पत्र दायर भए लगतै सांसदको पद निलम्बन हुने कानुनी व्यवस्था छ, तर यसलाई बदलेर अदालतले दोषी प्रमाणित नगरेसम्म आरोपित सांसदलाई निलम्बन नगर्ने प्रस्ताव सांसदहरूले राखेका छन्। समितिमा भएका अधिकांश सांसदहरूले यसको समर्थनमा देखिएका छन्। अभियोग प्रमाणित भएन, ऊ चाहिँ निर्दोष ठहर्यो भने त उसले पाउनुपर्ने सेवा सुविधा पाउनु पर्यो नि। ऊ चाहिँ अब प्रमाणित भयो, उसलाई लागेको अभियोग प्रमाणित भयो भने उसको पद पनि गयो, सेवा सुविधा सबै जान्छ। यदि ऊ चाहिँ निर्दोष ठहर्यो भने त उसलाई चाहिँ उसले पाउने सेवा सुविधाबाट वञ्चित गर्न हुन्न भन्ने छलफल भएको छ। अझ फाइनल भएको होइन यो कुरा। फाइनल भएको भए त अस्ति त्यो टुङ्गिन्थ्यो। एसिया छलफल भइरहेको छ। प्रतिनिधि सभा नियावली मस्यौदा समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले फौजदारी अभियोग पत्र दायर भएदेखि अदालतले दोषी प्रमाणित नगर्ने समयसम्म आरोपित संसदको पद कायम नै राख्ने सम्बन्धमा सहमति समेत जुटाएको छ। समितिका सदस्य सांसदहरूले आम नागरिक भन्दा सांसद पद उच्च रहेको दाबीसहित मुद्दा चलिरहेको समयमा पदबाट निलम्बन गर्न नहुने अडान लिएका छन्। अब कस्तो अभियोग छ नि, अभियोग हेरेर भयो नि त। अब कुनै अभियोग तपाईँ चाहिँ नि अब थुनामा राखेर अनुसन्धान गर्नुपर्ने हुन्छ होइन। जस्तो भनौँ न भर्खर एउटा कुनै अब सांसद अब उनले 12-14 वर्ष पहिले कहिले आगजनी गरेका रहेछन्। त्यो आगजनी लाएपछि त आगजनीको मुद्दा उनलाई परे भए त थुनेर अनुसन्धान गर्नुपर्थ्यो। उनी फरार भए। फरार भएपछि यसपालि आएर चुनावमा उनी लडे, जिते पनि। तर त्यो मुद्दा त फैसला भएको थियो, त्यस कारणले उनी जेल परे। हो ठिक त्यस्तै कतिपय मुद्दा यस्ता हुन्छन् जसलाई तपाईँ चाहिँ थुनामा राखेर चाहिँ अनुसन्धान गर्न नपर्ने हुन्छ। जे कतिपय मुद्दाहरू हो नि, कतिपय फौजदारी त्यस्ता आरोपहरू मुद्दाहरू हुन्छन् जसलाई तपाईँ चाहिँ नि थुनामा राखेरै तपाईँ चाहिँ अनुसन्धान गर्नुपर्ने हुन्छ। थुनामा बसेका बेलामा हुने अनुसन्धानलाई चाहिँ कसरी त्यसलाई चाहिँ फाइनल गर्ने भन्ने कुरामा केही कुरा अब फाइनलै भएको छैन नि। कसैको के विचार आएछ, कसैको के विचार आएछ।
मुद्दामा दोषी ठहर गरेको अवस्थामा मात्रै संसद पद निलम्बन गरिने व्यवस्था मस्यौदामा प्रस्ताव गरिएको छ। मस्यौदा प्रस्तावमा भनिएको छ कुनै सदस्यले फौजदारी मुद्दामा अदालतको अन्तिम फैसलाले कैदको सजाय हुने ठहर भएकोमा त्यस्तो कैदमा बस्नुपर्ने अवधिभर वा कुनै सदस्यले फौजदारी मुद्दामा अदालतको फैसला बमोजिम कैदको सजाय भुक्तान गरिरहेकोमा सो अवधिभर वा कुनै सदस्यले कैद भुक्तान गर्न बाँकी रहेमा वा पक्राउ परी कैद भुक्तान नगरेसम्मको अवधिभर त्यस्तो सदस्य स्वतः निलम्बन भएको मस्यौदा प्रस्तावमा भनिएको छ। त्यस्तो कानुनी प्रबन्ध गरियो भने धेरै अपराधीहरू हाम्रो संसदमा पुग्नेछन् र धेरै अपराधीहरूले बनाएको कानुनबाट हामी शासित हुन बाध्य हुनेछौँ। हामी नेपाली जनता अभियुक्तले बनाएको कानुनबाट शासित हुने अवस्थाको सृजना गर्नु हुँदैन। अहिलेको व्यवस्था परिवर्तन गर्नुपर्ने कुनै पनि औचित्य र आवश्यकता छैन। यस्तो व्यवस्था हुँदाहुँदै त अभियोग लागेका कतिजना सांसदहरू निर्वाचित भएर आएका छन्। अब झन् परिवर्तन गर्ने हो भने त झन् अभियोग गर्ने व्यक्तिहरू योभन्दा ठुलो सङ्ख्यामा संसदमा पुग्नेछन् र हाम्रो संसद संवैधानिक व्यवस्था र संसदीय व्यवस्थाकै उपहास हुन्छ। त्यसैले कुनै पनि फौजदारी अभियोग लागेको वा लाग्न सक्ने सम्भावना भएको व्यक्ति संसदमा जानै नदिने पहिलो स्टेप, गइहाले पनि तिनले काम कारबाही गर्न नपाउने गरी नियमावली बनाइयो भने मात्रै त्यस्ता व्यक्तिहरू निरुत्साहित हुन्छन्। नभए अपराधीहरूको आश्रयस्थल हुन्छ संसद। हाम्रो संसदलाई अपराधीहरूको आश्रयस्थल बनाइनु हुँदैन। भएका कानुनलाई नै कमजोर पार्ने गरी सांसदहरूले आफूलाई आफू सर्वेसर्वा हुँ भन्ने जसरी मस्यौदा तयार पार्दैछन्। यस्तो कानुन बनाउने हो भने यसले सांसद र संसदलाई नै थप बदनाम गराउने कानुनविदहरूको दाबी छ। पहिलो कुरा त फौजदारी अभियोग लागेका सांसदहरू निर्वाचित नै हुन सक्दैनन्, निर्वाचित नै गरिनु हुँदैन र फौजदारी अभियोग लागेका सांसदहरूलाई निर्वाचनमा भाग लिन नपाउने कानुनी व्यवस्था गर्नुपर्छ यदि संसदीय व्यवस्थाको गरिमा कायम गर्ने हो भने। र दोस्रो, फौजदारी अभियोग निर्वाचित भइसकेपछि लाग्यो भने त्यसका दुईटा अवस्था छ। एउटा, फौजदारी मुद्दामा पक्राउ गर्नुपर्ने अवस्था उत्पन्न भयो भने यो संविधानको धारा 106 को उपधारा 103 को उपधारा 6 ले फौजदारी अभियोगमा पक्राउ गर्नु पर्दाखेरि पुलिसलाई पक्राउ गर्ने अधिकार दिएको छ। खालि मात्रै त्यसको सूचना चाहिँ सभामुखलाई दिनुपर्छ। त्यसैले त्यसलाई नियमावली बनाएर संविधानबाटलाई संशोधन गर्न सकिँदैन। नियमावलीले त्यसलाई रोक्न सक्दैन। रोक्यो भने पनि संविधान नै माथि हुने हुनाले त्यस्तो संविधान विपरीतको नियमावली बन्छ भन्ने विश्वासै गर्न सकिँदैन। फौजदारी अभियोगको सन्दर्भमा पक्राउ गर्न पाउँछ, त्यसको सूचनासम्म सभामुखलाई दिनुपर्छ। जहाँसम्म दोस्रो निलम्बनको प्रश्न छ, निलम्बनको सम्बन्धमा चाहिँ अहिले नियमावलीमा त्यस्तो व्यवस्था यदि राख्न लागेको हो भने पनि, हो कि होइन फाइनल भएको छैन, अहिले मस्यौदा नै छलफलमा छ। यदि त्यस्तो व्यवस्था राख्न लागेको हो भने पनि भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनले भ्रष्टाचार लागेको कुनै पनि व्यक्ति, त्यो चाहे सांसद होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, त्यस्तो व्यक्तिलाई भ्रष्टाचारको मुद्दा अदालतमा दर्ता हुने बित्तिकै स्वतः निलम्बनमा हुन्छ। भ्रष्टाचारदेखि बाहेकका अरू मुद्दा लागेको व्यक्ति चाहिँ निलम्बनमा हुने कि नहुने भन्ने सम्बन्धमा चाहिँ अहिलेको भइरहेको प्रतिनिधि सभा नियमावलीले फौजदारी अभियोग लागेर थुनामा बसेको अवधिभर स्वतः निलम्बन हुन्छ भन्ने व्यवस्था छ अहिले क्रियाशील नियमावलीमा। अब नयाँ नियमावलीमा पनि त्यही नै व्यवस्था हुन्छ भन्ने मेरो सूचना त्यो छ होइन। त्यो पाइँदैन। उनीहरूले नगर्ने भन्यो भने पनि त्यो भ्रनी ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन स्वतः क्रियाशील हुन्छ र भ्रष्टाचारको मुद्दा लाग्ने बित्तिकै स्वतः त्यस्ता सांसदहरू वा जुनसुकै पदमा रहेका, सार्वजनिक पदमा रहेका व्यक्तिहरू पनि निलम्बनमा हुन्छन्। यति मात्रै होइन, कुनै सदस्य निलम्बन फुक भएमा त्यस्ता सांसदको स्थगित भएको पारिश्रमिक, सेवा र सुविधा समेत पुनः सुचारू हुने व्यवस्था गरिने मस्यौदामा उल्लेख छ। कतिसम्म भने केही सांसदहरूले त आफूहरूलाई भोलि विभिन्न आरोप लगाएर आफूहरूको सांसद पद नै जाने अवस्था आउन सक्ने भन्दै समिति बैठकमा भनाभन्नै गरेका छन्। कानुन सबैलाई बराबर हुनुपर्ने हो,
तर छोटे राजाहरूको बिगी बढेसँगै यस्ता कुरा केवल कागजमा मात्रै सीमित बन्दै गएको छ। आफूलाई माथि देखाउन जे पनि गर्ने र जस्तो पनि कानुन बनाउनेहरूकै कारण गणतन्त्र नै बदनाम हुँदै गएको छ। व्यक्तिहरू गनाउँदै जाँदा व्यवस्था नै दुर्गन्धित हुने खतरा बढ्दै गएको छ। यसप्रति सबै सचेत हुन जरुरी छ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।